होइन त्यस्तो नगर भाइ त्यस्तो नगर है थाक्यो नि धेरै थाक्यो यार बहुत थाक्यो यसरी यो भुवनेश्वर मन्दिर उकाली गाउँमा छौँ भुवनेश्वर मन्दिर त आउँदैछ नि त हामी ठ्याक्कै निक्ल्यौँ हालेर यसरी हामी ओह्रालो लाग्दैछौँ बोल्दै छैन निर्माण कार्य हुँदैछ यसरी सिँढी आइपुग्यौँ झर्दैछौँ फेरि हामी अब हामी ओह्रालो लाग्दैछौँ यसरी भुवनेश्वर मन्दिर माथिदेखि ब्याकग्राउन्डमा मन्दिर देख्नुभयो होला मन्दिर होइन अनि हामी यसरी ओह्रालो लाग्दैछौँ अब यो हेर्नु यहाँबाट यस्तो देखिन्छ सिँढीबाट अनि हामी यसरी छौँ हामी केटा यसरी मन्दिर आउनु भनेको देशमा केही न केही उथल पुथल हुन्छ भन्नु नै हो होइन त्यो डाँडामा हावा लाग्छ मान्छे उठाउनु जस्तो हुन्छ पानीलाई अक्सिजन लागिरहेको माछा रहेछ माछालाई अक्सिजन लाग्यो ल हेर्नुहोस् त्यहाँ माछालाई अक्सिजन लागिरहेको है त्यो ट्याङ्कीभित्र माछा छ देख्न सक्नुहुन्छ